नो इफ नो बट हाम्रो कुरा क्लियर कट। सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन्, नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्ने। के खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि? लगभग 2000 बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन् तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150 फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 हदम्याद मान्य हुने छैन। नो इफ नो बट हाम्रो कुरा क्लियर कट, 5 लागु हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु, देशका होनहार युवाहरू भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउने बेलासम्म 30 कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन, हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा, सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ, यो यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ, त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, 2 राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइती घरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहाई गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि? सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने, यो कुरा सरकारले स्पष्ट पारोस् भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।